शेरबाजी को हिसाब से सोचने हो भने उहाँको दुईटा बाटो छ, एउटा एमसिसी पास गराउने अथवा गठबन्धनलाई बरकरार राख्ने। उहाँको अन्तिम प्रयास के हुन्छ भने एमसिसी पनि पास गराउँ र गठबन्धन पनि नटुट, त्यही प्रयास चलिरहेको, निरन्तर अहिले पनि चलिरहेको छ। अब यो सिम्पल मेजोरिटीले पास गर्नुपर्ने हो, दुई तिहाई यसमा चाहिँदैन, त्यसैको प्रयास भइरहेको छ। त्यसैले सायद मलाई लाग्छ यो अवरोध भएर आएको हो। अब हेर्नुहोस्, अब के हुन्छ, के हुनसक्छ, सम्भावना के छ भने एमसिसी पास हुन्छ, पास भइसकेपछि अब यो सरकार जान पनि सक्छ नजान पनि सक्छ, यही गठबन्धन चलिरहन सक्छ अथवा एमालेसँग मिलेर पनि गठबन्धन हुन सक्ने सम्भावना अब चाहिँ खुल्ला भएर चुनाव हुन सक्ने सम्भावना कमै छ, तर हुन नसक्ने नेपालमा के हुन सक्छ सक्दैन।